वेलकम बैक टु माई च्यानल। मैले आज हजुरहरूको लागि एकदमै मिठो भेज पकौडाको रेसिपी लिएर आएको छु, जसले बनाउन एकदमै सजिलो छ। भिडियो सुरु गरौँ यसलाई चाहिने इन्ग्रेडियन्ट्सहरूबाट। सबैभन्दा पहिला प्याजलाई काट्नुपर्छ। प्याजलाई काट्दा भिडियोमा देखाए जसरी लाम्चो गरी काट्नु होला। काटेको प्याजलाई मिक्सिङ बोलमा ट्रान्सफर गर्दैछु। अब म प्याजलाई मजाले मार्दैछु, जसले गर्दा प्याजमा भएको मोइस्चर निस्किन्छ। हेर्नुहोस् त, प्याज यतिको नरम भएपछि अब म इन्ग्रेडियन्ट्सहरू राख्न जाँदैछु। मैले राखेँ नुन, रातो धुलो खुर्सानी, जिरा धनिया पाउडर, बेसार, मसिनो गरी काटेको गार्लिक, हरियो खुर्सानी, 1 चम्चा चामलको पिठो। चामलको पिठोले हाम्रो पकौडा एकदमै क्रिस्पी हुन्छ। हरियो धनिया र लास्टमा 1 चम्चा तेल राखेर यसलाई मिक्स गर्न जाँदैछु। हल्का मिक्स भएपछि अब यसमा बेसन राख्नुपर्छ। मैले ठुलो 3 चम्चा जति बेसन राख्दैछु। बेसन राखेपछि अब सबै इन्ग्रेडियन्ट्सहरूलाई म राम्रोसँग मिक्स गर्न जाँदैछु। अब म पकौडा बनाउन जाँदैछु। मैले हिट अन गरेर एउटा प्यान बसालेँ र त्यसमा तेल राखेँ। तेल तात्न सुरु भएपछि अब बिस्तारै पकौडालाई राख्ने। पकौडा राखेको 2 मिनटपछि यसलाई पल्टाउने। हेर्नुहोस् त, पकौडा यतिको गोल्डन भएपछि अब म यसलाई बिस्तारै निकाल्दैछु। यसरी नै बाँकी पकौडाहरू राखेर पकाउँदैछु।